अर्थ के हो भने हामी जुन संविधानमा टेकेर आज हामी जुन संविधानलाई लिएर खुसी उल्लास व्यक्त गर्दछौं त्यो संविधान उहाँहरूबाट नै निर्मित संविधान हो। उहाँहरूले बाट नै त्यो संविधान बनेको हो र त्यो संविधानको आज हामी जुन गर्व गर्दछौं, जुन संविधानलाई हाम्रो मूल कानून मान्छौं र अन्य बाजिएका कानूनहरू बाजिएसम्म अमान्य हुनेछन् भनी हामी गर्व गर्छौं। त्यो संविधानलाई लिपिबद्ध गर्ने माननीय सभासद श्री सिन्धु जलेसाज्यू कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँहरूलाई सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूले उहाँलाई कार्यक्रम स्थलसम्म भव्य स्वागतका साथ तालीका गडगडाहरूका बीचमा स्वागत गर्नको लागि इतिहास एकपटक बन्छ। हामीले जानेको इतिहास एकपटक बन्छ। त्यो इतिहास निर्माण सबैले गाउँ सुधार समितिले आयोजना संयुक्त रूपमा आयोजना गरेको यो यस वर्षकै भव्य शब्द र शालीन कार्यक्रममा तपाईहरू सम्पूर्ण आदरणीय महानुभावहरू जो बाटाबाट र विभिन्न बाटामा प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ र हाम्रो माइकबाट टाढासम्म हाम्रो फेसबुक लाइभबाट विश्वभरि नै छरिएर रहेका सम्पूर्ण महानुभावहरूले जसले हामीलाई लाइभ देखिरहनु भएको छ, उहाँहरू सबैलाई चिसापानीको यो नै एउटा सभ्य भव्य र शालीन कार्यक्रम हो भन्ने अतिथिगणहरूलाई स्वागत गरिदिनको लागि म यस खेलकुदका यस प्रतियोगिताका खेल संयोजक श्री टुकबहादुर पौडेलजीलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। भव्य र सभ्य तरिकाले सफल पार्नलाई उपस्थित सम्पूर्ण खेलप्रेमी आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यस्तो कठिन र जाडोमा पनि हाम्रो कार्यक्रमलाई रमाइलो पार्नलाई उपस्थित भइदिएकोमा धन्यवाद दिन चाहन्छु। श्रीमान यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि संविधान सभा सदस्य माननीय श्री सिन्धु जलेसाज्यू, विशिष्ट अतिथि वडा अध्यक्ष श्री दयाजज्यू, अन्य अतिथिहरू, तपाईँ मञ्चमा अन्य अतिथिज्यूहरू, तपाईँ हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने सम्पूर्ण उपस्थिति आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, शान्ति ज्योति टोल सुधार समिति दर्शकमन्त्री र शान्ति ज्योति टोल विकास प्रतिष्ठानको संयुक्त आयोजनामा सहयोगी हात ठुलो हुन्छ भने जस्तै हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य गर्नलाई सहयोग गर्ने हातलाई म एकदम शुभकामना दिन चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19को भयानक परिस्थितिका बावजुद खेल जगतलाई पुनर्निर्मित दिने अभिप्रायले यस भलिबल प्रतियोगिताको आयोजना गरिएको जीवनको अभिन्न लक्ष्य मानवीय त्रुटि हो। हामीबाट पनि त्यस्ता तमाम भुल भएको हुन सक्छ। भुल स्वीकार गर्दछौँ। अन्य कार्यक्रममा त्यस्तै नदराउने प्रतिबद्धता सहित सम्पूर्ण आगन्तुकहरूलाई पुनः एकपटक कार्यक्रम स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार। वास्तवमा यो अन्तर्वडा जिल्ला स्तरीय भलिबल प्रतियोगिता हो। यसकारण पनि यो समुद्घाटन सत्रलाई हामी अत्यन्त संक्षिप्त रूपमा सञ्चालन गर्न गइरहेका छौँ। एउटा राज्यको पनि नारा के छ भने संस्थाको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने जुन नारा छ, त्यो नारालाई सहयोग र सफल गर्नको लागि जुन एउटा भलिबल कार्यक्रमको एउटा आयोजना गरेको छ, पक्कै पनि त्यो कार्यक्रममा हाम्रो खेलाडी भाइहरूले आफ्नो सिप, क्षमता र कलालाई प्रदर्शन गरेर यहाँहरूले त्यो कर्मको फल प्राप्त गर्ने बाटोतिर लाग्नुहुनेछ र लाग्नको लागि मैले अग्रिम शुभकामना पनि दिन चाहन्छु। र चिसापानीमा एउटा यो साहित्यिक विकास प्रतिष्ठान यो ब्लक नम्बर 3 भन्ने जुन हामीले बुझेका छौँ स्थापित छ, मलाई लाग्छ आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू गर्दै जाओस्। प्रत्येक वर्ष यस्ता नयाँ कार्यक्रमहरू लिएर यो चिसापानीलाई अथवा 3 नम्बरलाई रमाइलो बनाउन सफल होस्। शुभकामना
मन्तव्यकै क्रममा छौँ। शुभकामना मन्तव्य दिनको लागि म मञ्चमा निमन्त्रण गर्न चाहन्छु शालीन व्यक्तित्वका धनी मेरा अनन्त मित्र एवं माविका सञ्चालक समिति व्यवस्थापन समितिका अध्यक्ष एवं मदन मण्डाली स्पोर्ट्स एकाडेमीका जिल्ला अध्यक्ष शुभम साली विशेष अतिथि हाम्रा अग्रज दाजु एम माधव थापा, विशेष अतिथि खानेपानी महासङ्घका जिल्ला अध्यक्ष, उहाँ पनि मेरो अनन्य मित्र, मेरो क्लास फ्रेन्ड हो, मेरो क्लासमै हामी एउटै क्लास फ्रेन्ड हो, राजकुमार श्रेष्ठज्यू। हाम्रो एम माधव थापा दाइले भनिसक्नुभयो, धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ। म एकदम कार्यक्रम जाडोको बेलामा शिशिर तुषारको समयमा यहाँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू केटीहरू सबै यहाँ भाइ बहिनीहरू सबै यहाँ खेल गर्न पनि आत्तिरहेका छन्। त्यसैले म धेरै कुरा गर्न चाहेन, धेरै कुरा हाम्रो महिलाहरू भनिसक्नु भएको छ। त्यसैले मैले पनि त्यसैमा थप दिएर दुईवटा मात्रै सुझाव दिन खोजेको। एउटा कुरा दाइले भन्नुभएको छ, भाइहरूले चाहिँ नियमग्रस्त होइन, तर आजको कार्यक्रम दुईतिर नजोडेको भए अवश्य पनि दुईटै कार्यक्रम भव्य र सफल हुन्थ्यो, तर पनि केही फरक परेको छैन। हामी चाहिँ दुईतिरै भव्य र सफल पार्नको लागि भाइहरूलाई साथ दिन हामी यताउता गयौँ पनि भाइहरूको कार्यक्रममा आज नि अनि पनि उता पुग्यो, मैले पनि यता आएँ। यसको लागि हामी चाहिँ आफ्नो तर्फबाट सहयोग गरिरहेका छौँ, त्यसको लागि पनि भाइहरूलाई चाहिँ धन्यवाद छ। अर्को कुरा पक्कै पनि शान्ति ज्योति विकास प्रतिष्ठानले र यहाँको स्थानीय टोल विकास संस्थाले गराउन आएको यस कार्यक्रम अवश्य पनि यो प्रतियोगितात्मक कार्यक्रम, यो खेलकुदको कार्यक्रम अवश्य नै राम्रो छ र आगामी दिनहरूमा यो दुईटा संस्थाले जे गरेको छ त्यो कार्यक्रमहरूमा यो भकुण्डो लिएर फुटबल मात्रै खेल्ने, भकुण्डो लिएर भलिबल मात्रै खेल्ने भन्दा पनि अब गर्ने कामहरू आगामी दिनहरूमा पनि महिला लक्षित कामहरू, वृद्ध लक्षित कार्यक्रमहरू, अपाङ्ग लक्षित कार्यक्रमहरू, दलित लक्षित कार्यक्रमहरू लगायत स्वास्थ्यका क्षेत्रमा अरू खेलकुद बाहेक अरू क्षेत्रमा पनि यस विकास प्रतिष्ठान र टोल विकास संस्थाले अवश्य पनि आगामी दिनहरूमा काम गर्नेछ भन्ने आशा राख्दै मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो भाइहरूलाई, शान्ति ज्योति विकास प्रतिष्ठानका भाइहरू तथा टोल सुधारका भाइहरूलाई, बहिनीहरूलाई मेरो के आवश्यकता पर्छ सहयोगको, त्यो सहयोगका लागि म वचनबद्ध पनि छु। भाइहरूसँग हिजोका दिनसम्म सल्लाह सुझाव पनि हाम्रो भइरहेको छ, निरन्तर भइरहेको छ। आगामी दिनहरूमा गर्ने कुनै पनि क्रियाकलाप, कुनै पनि गतिविधि, यस शान्ति ज्योति विकास प्रतिष्ठानले गर्ने कुनै पनि गतिविधिहरूमा हामी सधैँ सहकार्य गरेर सहकार्य गर्छौँ, कोर्डिनेसन गर्छौँ र यसरी अगाडि बढ्नेछौँ भन्ने एउटा वचनबद्धता म व्यक्त गर्न चाहन्छु। र अन्तिममा मैले के भन्न चाहन्छु भने आजको यस समुद्घाटन कार्यक्रम माघको सङ्क्रान्ति 1 गते दिनसम्म चलिरहेछ। यस कार्यक्रम भव्य र सफल होस् भन्ने सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द यति अर्थ धन्यवाद, नमस्ते। ढुक्क भएर हामीलाई सम्पर्क गर्नु होला, हामी त्यसको परिपूर्ति गर्छौँ र यसलाई पूर्ण रूपमा सफलताको लागि हाम्रो हो यो खेल हामीले गरेको हुँदा हाम्रो वार्डमा भएका हरेक खेलहरू र हरेक कार्यक्रमहरू हाम्रो वार्डको हो भन्ने हामीलाई मनन गर्दै हामीले कुनै पनि कार्यक्रमहरू असफलता हुन दिँदैनौँ र हर तरिकाले सहयोग गरेर हामीले सफलता गराउँछौँ भन्ने वचनबद्धता सहित मेरो छोटो मन्तव्य दिन चाहन्छु। म यहाँ धेरै लामो समय लिएर बोल्न चाहन्न, म दुई चारवटा शब्द के राख्न चाहन्छु भने यो खेलकुद भनेको आफैमा एउटा यस्तो पाटो हो कि यसले हरेक आफ्नो क्षेत्रलाई उजागर गर्दछ। खेलकुदको कारणले हामी स्वस्थ रहन्छौँ र व्यस्त रहन्छौँ। यदि खेलकुदलाई हामीले प्रोत्साहन गरेनौँ भने हामी अन्यत्र कुलतमा बस्न सक्छौँ, हामी बिग्रिन सक्छौँ भन्ने मस्तिष्कमा हाम्रो यो कुरा एकदमै मानिसपटलमा रहन जरुरी छ। र हाम्रो यो टोलवासीले जुन यो खेल आयोजनालाई सहयोग गर्नु हुने सम्पूर्णलाई म
भित्रदेखि सम्मान गर्न चाहन्छु किनभने यो खेललाई हामीले प्रोत्साहन गरेनौँ भने कहीँ न कहीँ हाम्रो भाइ बहिनीहरू अन्यत्र उहाँहरूको ध्यान जान सक्छ। त्यसैले आजको यो गाउँको खेल आयोजना जुन जिल्ला स्तरीय यहाँले आइन गर्नुपर्छ यो जुन खेल राख्नु भएको छ मैले यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मैले धेरै नबोलिकन मैले यो खेलको लागि यो अन्त्यसम्म सफल हुनको लागि के गर्नुपर्छ फेरि पनि मैले यहाँहरूलाई सहयोग गर्नेछु र यो आजबाट खेल जुन सुरु भएको छ मैले अन्तिमसम्म यो खेललाई महत्त्व दिएर म पनि भ्याएसम्म आउनेछु र यहाँ सम्पूर्ण गाउँवासी लगायत नगरवासीहरूले यो खेललाई अत्यन्तै महत्त्व दिएर अन्तिमसम्म यहाँ उपस्थित हुनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। यति भव्य र सभ्यको साथमा कार्यक्रमको सुरुवात पनि गर्दै हुनुहुन्छ। हुन त यो खेल यति आवश्यक चिज हो समाजमा, यसले अनुशासन र समाजको विकासको लागि ठुलो भूमिका निर्वाह गरेको हुन्छ र जहाँ भए पनि समाजले मुटुमा राख्ने, माया गर्ने र इज्जत गर्ने उसका प्रति उसको व्यक्तिगत छवि या उसको सामाजिक छविलाई गर्ने इज्जत हाम्रो जहाँ गए पनि कहीँ तलमाथि हुँदैन। तसर्थ हामीहरूले उहाँहरूले गरेका कुनै पनि सानातिना गल्तीहरूमा पनि माफी याचना गर्दै उहाँलाई सहयोग गर्नुपर्छ भन्ने पनि मैले सम्पूर्णलाई सुझाव गर्दै अपेक्षा गर्दै म पनि त्यसरी नै सहयोग गर्ने धारणामा छु र भाइहरूको यो अहिले 1 गतेसम्मको कार्यक्रम सफल र भव्यको साथमा सफल रहोस्। मेरो पनि हरदम त्यो विषयको लागि सहयोग र साथ रहनेछ भन्दै यो खालको कार्यक्रम वर्षौंपछि निरन्तरता एउटा योजनाबद्ध तरिकाले जाओस् भन्ने पनि शुभकामना दिँदै म आफ्नो 2 शब्द मन्तव्य यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार। उत्साहका साथ उपस्थित हुनुभएको आमा बुवा दाजुभाइ तथा भाइ बहिनीहरूमा म संविधान सभा सदस्य र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक नमन गर्दछु र आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निम्ता गर्नु भई यो गरिमामय अवसर प्रदान गर्नुभएकोमा आयोजकज्यूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र मलाई आज कता सम्झना आइरहेको छ। म पनि यही चिसापानीको यही धुलो माटोमा यहीँको पानीमा खेलेर हुर्के बढेको पढेको र मैले आफ्नो कर्मथलो पनि यही ठाउँलाई नै बनाएको र यो ठाउँमा हामीले धेरै विभिन्न खालका क्रियाकलापहरू चाहे सांस्कृतिक कार्यक्रम होस्, चाहे शैक्षिक क्षेत्रका कार्यक्रम होस्, चाहे खेलकुदका कार्यक्रम होस्, हामीले धेरै नेतृत्वदायी भूमिका खेल्यौँ र यहाँका हाम्रा मैले अग्रज बुवा मैले यहाँ बुवा आउनुभएको छ, अग्रज आमाहरू पनि आउनुभएको छ, उहाँहरूले दिनुभएको योगदानलाई पनि म अत्यन्त सम्मान गर्न चाहन्छु। यो चिसापानीमा आज जङ्गल फालेर मङ्गल उहाँहरूले गराउनु भएको मैले सबैको नाम लिन नसके तापनि म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र यो चिसापानीले जुन किसिमले जिल्ला स्तर मात्रै नभएर अञ्चल र राष्ट्रिय स्तरमा पनि सांस्कृतिक र शैक्षिक खेलकुदको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरेको छ र म के भन्न चाहन्छु भने यो पुस्तान्तरण होस् र हाम्रा भाइ बहिनीहरूले बिचमा ग्याप भएका यी कार्यक्रमहरूलाई फेरि यहाँहरूले सुरुवात गर्नुभएको छ। यसका पुस्तान्तरण गर्ने काममा उहाँहरूले पनि पहल गर्नुहुनेछ भन्ने म उहाँहरूलाई शुभकामना दिन चाहन्छु, सुझाव पनि दिन चाहन्छु र म के भन्न चाहन्छु भने मलाई यो गाउँको शैलीलाई तपाईँहरूले
2070 सालमा संविधान सभा सदस्य बनाउने एउटा युगमा एकपटक आउने सुनौलो अवसर यहाँले प्रदान गर्नुभएको थियो र यहाँले भारी बोकाएर मलाई पठाउनु भएको थियो। यहाँले भारी बोकाए अनुसार हामीले संविधान निर्माण गर्ने कार्य सम्पन्न गर्यौँ र आज संविधान कार्यान्वयन भएको छ। आज त्यही संविधान कार्यान्वयन हुँदा यहाँको गाउँ गाउँमा सिंहदरबारका अधिकार प्राप्त गर्नुभएको छ। तपाईँले टोल टोलबाट आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई जनप्रतिनिधिहरू आउनु भएको छ। तपाईँले आफ्नो समस्याहरू उहाँ मार्फत तपाईँले समाधान गरिरहनु भएको छ र कति काम सफल भएका छन् र कति काम हुँदैछन्। तर यहाँहरू नआत्तिनुहोस्, किन भन्दा बिरुवा रोपेपछि पनि अङ्कुरण हुन टाइम लाग्छ, फुल्न फल्न र टाइम लाग्छ। यो बिस्तारै हुने कुरा हो र यहाँको समस्यामा के पनि भन्न चाहन्छु भने मैले संविधान सभा सदस्यको जिम्मेवारी निभाउँदै मैले विकास निर्माणका काम पनि जिम्मेवारी निभाउनु पर्ने थियो र मैले यो चिसापानीलाई एउटा जङ्गललाई मङ्गल बनाउनु भएका हाम्रा बुवा आमाहरूले जुन बाटो देखाउनु भएको थियो त्यसलाई मैले अझै मङ्गल गराउने मैले प्रयत्न गरिरहेको थिएँ। तर मेरो कार्यकाल सकियो र मैले जुन किसिमका मैले एउटा खाका गरेको थिएँ त्यो खाका अनुसार जस्तै मैले यो बाटोलाई मैले मजाले सडकसम्म जोड्ने मेरो सपना थियो र बिचमै रोकियो। त्यस्तै आमा समूहदेखि लिएर हस्पिटल लगायत धेरै मैले सामुदायिक भवनहरू र यो बाल उद्यान पर्यटन क्षेत्रमा पनि धेरै काम गर्ने मैले सपना राखेकी थिएँ। तैपनि त्यो हुँदाहुँदै पनि मैले गत साल विद्या जति माविमा कृषि विद्यालय ल्याउनको लागि मैले ठुलो पहल गरेर अहिले तपाईँको समक्ष यही तपाईँको दाल र तरकारी खाएर यहाँ कृषि विषय पढ्न पाइरहनु भएको छ भने फेरि गत साल सुभाष दाजु बुढाथोकी अध्यक्ष भइसकेपछि नमुना विद्यालय पार्नको लागि पनि मैले त्यसमा मैले पहल गरेकी थिएँ। लगायत मैले अन्य काममा पनि मैले पहल गरिरहेको छु र यहाँका समस्याहरू अझै पनि यहाँको भन्नुहुन्छ भने म अहिले जनप्रतिनिधि त म छैन, नहुँदा पनि यहाँका हरेक समस्यामा म आफ्नो हात काँधमा काँध मिलाएर म अगाडि बढ्नेछु, यहाँलाई साथ दिनेछु भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब आज राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहले एउटा गोर्खा राज्यबाट एकीकरण गर्दै अघि नै हाम्रो उद्घोषण मित्रले भनिसक्नुभयो। आज राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा यहाँ हामीले खेलकुद कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यो खेलकुद कार्यक्रम खेलकुदले मान्छेको मन र मस्तिष्कलाई स्वच्छ बनाउँछ र खेलकुदले मन र मस्तिष्कलाई स्वच्छ बनाउनुको साथसाथै हामीहरूभित्र बिचमा घुलनशील पनि गराउँछ। एक आपसमा हामी विभिन्न ठाउँबाट यो ठाउँ भनेको 14 अञ्चल 75 जिल्लाबाट बसाइ सरेर आउनुभएको बस्ती हो र उहाँहरूका मनहरू मिल्न सकेका छैनन्, उहाँहरूका भावनाहरू मिल्न सकेका छैनन्। आजको यो खेलले यहाँहरू सबैको मन मिलाउन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। यहाँहरूका मन टुटेका होलान्, यहाँहरूका टुटेका मनहरू मिलाउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। यहाँहरूका दुखेका मनहरू होलान्, यहाँहरूका दुखेका मनहरू एकताबद्ध हुनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र आज एकता दिवसको अवसरमा सबै यो हाम्रो देशमा यो हाम्रो ठाउँमा पनि भनौँ संविधानले पनि सुनिश्चित गरिसकेको छ कि सबै जाति भाषा धर्म संस्कृति सबैको अधिकार सुनिश्चित गरिसकेको छ। त्यसै गरेर सबैमा एकता होस्। यहाँ हामीले ठुलो जात सानो जात त्यसै गरेर हामीहरूले धर्म संस्कृति भनेर विभेद नगरौँ, भाषा भाषी सबैको बिचमा एकता कायम होस् भन्ने म शुभकामना दिन चाहन्छु। र यो खेलकुद पनि विभिन्न प्रकारका हुन्छन्, कोही बाहिर खेलिने खेल हुन्छन्, कोही कोठाभित्र पनि खेलिने खेल हुन्छन्। त्यसमध्ये आज भलिबल खेल भनौँ न, आज भलिबल खेल धेरै मान्छेहरूले भलिबलभन्दा फुटबल त्यसै गरेर क्रिकेट लगायत अन्य खेलहरू दौड त्यसपछि गएर पौडी यस्ता खेलहरू अहिले चलिरहेको बेलामा यो हाम्रो चिसापानीवासीले यो शान्ति ज्योति प्रतिष्ठान र तुलसीदास समितिले भलिबल कार्यक्रम आयोजना गरेको छ।
यो भलिबल कार्यक्रम मैले के भन्न चाहन्छु भने प्रत्येक वर्ष आजको त तपाईँहरूले सुरुवात गर्नुभयो। अब प्रत्येक वर्ष यहाँहरूले यो कार्यक्रमलाई यही एकता दिवसको दिन यहाँहरूले अब आगामी दिनमा यसलाई एउटा सधैँभरि एउटा संस्कारको रूपमा यहाँहरूले विकास गर्नुहुनेछ। हाम्रो एकताको प्रतीकको रूपमा यहाँहरूले यो भलिबल कार्यक्रम सञ्चालन गर्नुहुनेछ। त्यस्तै गरेर हाम्रा साना साना भाइ बहिनीहरूले कति राम्रोसँग नृत्य गरेर गए, मलाई असाध्यै खुसी लाग्यो। किनकि हामीले सानो साना भाइ बहिनीहरूलाई म पनि पढ्दाखेरि यसै गरेर नचाहेको मैले र हामीलाई त यति खुसी लागेको छ भने उहाँका आमा बुवा दिदीबहिनीहरूलाई कति खुसी लाग्यो होला आफ्ना बच्चाहरूको नृत्य देख्दाखेरि। र नृत्यले पनि सबैको मन प्रफुल्लित गर्ने र सबैको यो एकतालाई र सबैको भावनालाई बुझिदिने र त्यसपछि नृत्य भनेको कला साहित्य संस्कृति भनेको यो अन्तर्राष्ट्रिय भाषा पनि हो। नेपालको कुनै कलाकारले कुनै अभिनय गरेको छ भने संसारको कुनै पनि कुनाको व्यक्तिले पनि यसले पक्कै पनि यो दुःखको गीत नाचिरहेको छ अथवा यो खुसीको अथवा गीतको कुन किसिमको नृत्य गरिरहेको छ भन्ने कुरो बुझ्न यो कला संस्कृतिले सहयोग गर्छ। त्यसले गर्दा यसलाई पनि यहाँका हाम्रो भाइ बहिनीहरूले हाम्रो शान्तिज्योति प्रतिष्ठानले निरन्तर अगाडि बढाउँछ, बढाओस् भन्ने शुभकामना म दिन चाहन्छु। अरू के पनि भन्न चाहन्छु भने यो शान्तिज्योति विकास प्रतिष्ठानलाई तपाईँमा भएका कमी कमजोरीहरू के छन् यो यसलाई चाहिँ सबभन्दा चुस्त दुरुस्त बनाउनको लागि तपाईँ लाग्नुहोला र यसको अफिसियल सिस्टम बनाउनु होला। हामीले पनि कुन तहबाट कसरी सहयोग गर्न सक्छौँ हामीले सहयोग गर्न मैले मेरो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्न म तयार छु र मैले अन्य सहयोग पनि जुटाइदिनको लागि म तपाईँको लागि अगाडिमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूले यति मात्रै होइन कि भोलिका दिनमा शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, खानेपानीको क्षेत्रमा, त्यसै गरेर महिला पिछडा वर्ग लगायत वन, त्यसै गरेर वायु जलवायु सम्बन्धीको विषयमा यहाँ थुप्रै कार्यक्रम गर्नुहुनेछ। वर्षैभरि यस्ता कार्यक्रम गर्नुहुनेछ। तर खेलकुद र कला साहित्यलाई यहाँले यो वर्षलाई प्रत्येक वर्षलाई आजको दिनलाई एउटा यसलाई के भन्ने जन्मदिन भन्ने कि त्यसरी नै यहाँले मनाउनुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र यति भन्दै मैले आजको खेलकुद कार्यक्रममा आग्रह हुनुहुन्छ। मैले एउटा सानो दुईवटा संजोगले जुरायो हामीलाई कलाकारहरूलाई सिसा खानीमा भेट सधैँ भइरहोस्, सिसा पानीमा भेट सधैँ भइरहोस्, सिसा पानीमा। र अर्को शिखर नचर्दासम्म अग्लो र विकट हुन्छ, शिखर नचर्दासम्म अग्लो र विकट हुन्छ, चढिहालेपछि पैतलाको निकट हुन्छ, चढिहालेपछि पैतलाको निकट हुन्छ। अवश्य पनि यो शान्तिज्योति युवा क्लबले जुन सुरुमा काम गर्दाखेरि उहाँहरू आत्तिनु भएको थियो अथवा सहयोग पाउनु भएको थियो कि थिएन त मलाई थाहा छैन। तर यहाँले गर्नुभयो, जुन हिम्मत गर्नुभयो, हिम्मत गरिसकेपछि अब यो कार्यक्रम सफल भएको छ। यसलाई अझै शक्ति र हिम्मतका साथ यहाँले आएका समस्याहरूलाई पैतलाको निकट बनाएर कुचिएर अझ पनि यहाँहरू एकदमै उत्साहका साथ युवालाई यहाँले एकदमै सङ्गठित गरेर अगाडि बढ्नुहुनेछ भन्दै आज राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा फेरि पनि शुभकामना दिँदै र यो कार्यक्रम भव्य र सभ्य ढङ्गले सफलतापूर्वक सम्पन्न होस् भन्दै फेरि पनि म आयोजकप्रति एकपटक हार्दिक आभार प्रकट गर्दै र यो मेरो गाउँलाई पनि म फेरि एकचोटि भेट्न पाएकोमा र उहाँले मलाई यो अवसर दिनुभएकोमा म फेरि पनि हार्दिक आभार प्रकट गर्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। श्री सिन्धुदर जगसाजी आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरी हामीलाई अमूल्य सहयोग, सुझाव र सल्लाह प्रदान गर्नुभयो। त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी एउटा रोड म्यापमा अगाडि बढेको अवस्था हो। हामीले चिसापानी 3 नम्बरका सम्पूर्ण युवा लगायत सबै प्रकारका सबै उमेर समूहका व्यक्तिले एउटा कुरा स्मरण गरेको मैले महसुस गरेको छु कि मैले
पहिले पनि एउटा कोटेसन भन्ने गरेका थिएँ र अहिले पनि भन्छु, युनाइट वी स्ट्यान्ड, डिभाइड वी फल। अङ्ग्रेजीमा युनाइट वी स्ट्यान्ड, डिभाइड वी फल भन्छ। यदि हामी एकताबद्ध भयौँ भने, हाम्रा मानसिक सोच एकताबद्ध भयो भने, हाम्रा इच्छा आकाङ्क्षाहरू एकताबद्ध भयो भने हामीलाई कुनै तागतले फल गर्न सक्दैन, अर्थात् खसाल्न सक्दैन। हामी त्यो लक्ष्यका साथ अगाडि बढेका छौँ र हामीलाई लिडर नेतृत्वको खाँचो थियो र त्यो नेतृत्वको खाँचो अब सँगै बिस्तारै बिस्तारै हाम्रा ऊर्जावान युवाहरू त्यो नेतृत्व गर्न सफल छ र गर्छन्। नेतृत्व त्यो हो, द लिडर द वान हु नोज द वे, गोज द वे एन्ड सोज द वे भनिन्छ। त्यो व्यक्ति जसले बाटो देखेको छ, जो त्यो बाटोमा हिँड्छ र अरूलाई पनि हिँडाउँछ, त्यो लिडर हो। र त्यस्तो खालको नेतृत्व चिसापानी 3 नम्बरबाट पनि कोही निस्कला। हामी त्यो अपेक्षाका साथ यही खेलकुदको माध्यमबाट त्यस्तो नेतृत्व विकास गर्ने हाम्रो प्रयत्न पनि रहनेछ र हामी एकताबद्ध छौँ। हामी जे गर्छौँ एक ढिक्का भएर गर्छौँ। यो प्रतिबद्धता र प्रण आज म प्रकट गर्न चाहन्छु र हामी एउटा रोड म्याप छ हाम्रो, जस्तो कि आज यो खेल हुन्छ, यो खेल पश्चात हामी कुनै पिकनिक खाने वा यसको बजेटलाई चाहिँ हिँडामिला गर्ने त्यो पक्षमा छैनौँ। हामी जति कलेक्सन हुन्छ पारदर्शी रूपमा खर्च गर्छौँ, त्यो पारदर्शी रूपमा भएको खर्च सार्वजनिकरण गर्छौँ। जति फन्ड कलेक्सन हुन्छ त्यो बचेको पैसाले हामीले वैशाख 1 गते नववर्षको उपलक्ष्यमा एउटा म्युजिकल लिगको कार्यक्रम राख्छौँ, आयोजना गर्छौँ। त्यो अत्यन्त साङ्गीतिक कार्यक्रम हुनेछ। यहाँहरूका सहयोगी हातहरू पुनः त्यति बेला पनि सहयोगका लागि जुर्मुराउनेछन्। त्यसबाट पनि हामीले फेरि फन्ड कलेक्सन गरेर यहाँका 10 जना युवा, गरिब, बेरोजगार युवाहरूलाई, युवा तथा युवतीहरूलाई हामीले जीप, कार र भ्यान अर्थात् हरुका सवारी चालकको तालिम दिने हामीले प्रबन्ध मिलाउनेछौँ। अहिलेको हाम्रो यो अत्यन्त सर्ट टर्मको हाम्रो भिजन यो हो र हाम्रा लङ टर्म उद्देश्य र भिजनहरू व्यापक र विस्तारित हुँदै जानेछन्। यो प्रतिबद्धताका साथमा आजको कार्यक्रमको समुद्घाटन सत्रको 16 डोलो अन्त्य गरिदिनको लागि कार्यक्रमको सभापतित्व गरिरहनुभएका मेरा आत्मीय मित्र गणेश तथा घनश्याम नेपालीज्यूलाई म ट्याक्समा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ र आजको वास्तविक गेमको समुद्घाटन चाहिँ हाम्रा वयोवृद्ध खगेश्वर चापागाईज्यूले बल हानेर सुरु हुनेछ। म खगेश्वर चापागाईज्यूलाई खेलस्थलसम्म पुर्याउने व्यवस्था मिलाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रा स्वयंसेवक साथीहरूलाई खगेश्वर चापागाईज्यूलाई समाजसेवी बुवा खगेश्वर चापागाईज्यूलाई खेल मैदानसम्म लगेर खेलको समुद्घाटन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र उहाँले गरेको सर्भिस कटोस् या नकटोस् त्यो काउन्ट हुने छैन। उहाँले गरेको सर्भिस चाहिँ काउन्ट गरिने छैन, नम्बरमा काउन्ट गरिने छैन, किनकि यो उहाँको लागि सुन्दर अवसर पनि हो। जिनहरू साकार हुनु व्यक्तिका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ र उहाँलाई बल हान्दै हुनुहुन्छ।